एआईले यदि आफ्नो परिवेश अनुसार सोच्ने खालका ठुला, हिजो कुनै बेला बारुदको आविष्कार भएपछि जसको हातमा बारुद भयो, गन पाउडर भयो, त्यो अनुसारको बन्दुक भयो, तोपहरू भयो, गोलाहरू भयो, त्यसले संसार खायो, तर त्यसका काउन्टर फेरि अरू पनि आयो, ठुल्ठुला मिसाइलहरू आफ्नै ठाउँबाट हान्ने आयो, त्यसको काउन्टर त्यसको चाहिँ मिसाइलहरू आयो त्यसलाई। अहिले हामी चाहिँ भर्खरै चाहिँ अब हामी त यहाँबाट बसेर मिडिया हेर्ने हो कि चाहिँ हामी मध्य पूर्वका सङ्घर्ष हेर्छौँ, एकैसाथ हमासले 5,000 चाहिँ मिसाइल हान्यो, अनि त्यो 5,000 मध्ये केही मात्रै खस्यो, अरू सबैमाथि आकाशमै निष्क्रिय पारियो भन्दा त एआईले पनि त्यसै गर्ला भन्ने हाम्रो अपेक्षा हो नि त। तपाईँहरूसँग तपाईँ यो बौद्धिक साथीहरू छ, यो क्षेत्रमा रहेका साथीहरूले एउटाले विकास गर्छ, काउन्टर विकास हुन्छ, अन्ततः मान्छेको लागि उपयोगी चिज नै विकास हुन्छ भन्ने नै हामीले विश्वास गर्नुपर्छ कि। त्यहाँ चाहिँ हामी 10 वर्षमा 30 खर्बको हामी चाहिँ सेवा निर्यात गर्न सक्छौँ अथवा हाम्रो उत्पादन निर्यात गर्न सक्छौँ भन्ने सरकारको महत्त्वाकाङ्क्षी योजना छ। तर आइटी सेक्टरका साथीहरूको के थियो भने होइन, यो महत्त्वाकाङ्क्षी होइन, हामी 10 वर्षमा त्योभन्दा राम्रो गर्न सक्छौँ भन्ने थियो। 10 वर्षमा प्रत्यक्ष 5 लाखलाई रोजगारी दिन सकिन्छ, 10 लाखलाई अप्रत्यक्ष रूपले रोजगार दिन सकिन्छ, सिर्जना गर्न सकिन्छ भन्दा हामीलाई 10 वर्ष चाहिँदैन। सरकारले राम्रो वातावरण दियो, राम्रो कानुनी वातावरण, राम्रो पूर्वाधारका वातावरण दियो भने, काम गर्न दिने वातावरण भने हामी 10 वर्ष लाग्दैन। हामीलाई 5 लाखलाई प्रत्यक्ष, 10 लाखलाई अप्रत्यक्ष रोजगारीको लागि भन्ने उहाँहरूको थियो चाहिँ, साथीहरूको चाहिँ प्रस्तुति नै थियो त्यो क्षेत्रमा लाग्नेहरूको। र यो बजेट बनाइराख्दा हामीले फेरि निजी क्षेत्रका साथीहरू, बौद्धिक साथीहरू, यो क्षेत्रमा लागिरहेका साथीहरूकै सल्लाहमा अन्तर्क्रियामा एउटा वस्तुगत तर महत्त्वाकाङ्क्षी खालको चाहिँ हामी प्रस्ताव अगाडि सारेको छ। र हामी 5 वर्षसम्म यस क्षेत्रको कुनै पनि हामी करका चाहिँ नीतिहरूमा परिवर्तन गर्दैनौँ भनेका छौँ। काठमाडौँमा हामी एउटा चाहिँ हब नै बनाउँछौँ, आइटी हब भनेका छौँ, त्यसको लागि केही ठाउँहरू हेरिएको छ। 7 प्रदेशमा नै चाहिँ यो हबको रूपमा विकास गर्ने, काठमाडौँ कम्ती 10 ठाउँहरूमा तत्काल आइटी सेन्टरहरू काम गर्ने सेन्टरहरू नै तत्काल हामी स्थापना गर्छौँ सरकारको तर्फबाट। र 3 वर्षलाई कि हामी कुनै पनि चाहिँ शुल्क नलिएर, खास गरी अब ठुलो उद्यमको रूपमा विकास गरिसकेसाथीहरू अगाडि बढ्नुहुन्छ, तर नयाँ स्टार्टअपहरूलाई पनि प्रोत्साहन गर्ने रूपले हामी यसलाई जान्छौँ भनेका छौँ। गएको आर्थिक वर्षमा 66 अर्ब बराबरको आइटी सेक्टरको सेवा या उत्पादन निर्यात भएको छ भने यो वर्ष 1 खर्ब नाग्ने अनुमानहरू देखिन्छ, र यो राम्रो हो। र यो क्षेत्र हामी प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो। हामी कृषिमा भन्थ्यौँ, पर्यटनमा, जलविद्युतमा, उद्योगका केही क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने आधारहरू छन्, हामी प्रतिस्पर्धा पनि गरिरहेका छौँ, तर सबभन्दा पछिल्लो चाहिँ आइटी सेक्टरमा हामी राम्रो चाहिँ प्रतिस्पर्धा गर्न सक्ने आधार देखिएको छ। हामीले बजेट मार्फत सरकारको कार्यक्रम अगाडि सार्ने क्रममा अब नयाँ चरणको आर्थिक सुधारको कुरा मैले प्रस्ताव गरेको छु। खास गरी हामी एउटा चाहिँ 1990 अथवा 2046 राजनीतिक परिवर्तनसँगै आर्थिक क्षेत्रमा हामी उदारीकरणको नीतिहरू अगाडि सार्यौँ, यो ठिक छ। कैयौँ कुरा यसका सीमाहरू देखिए, तर त्यसलाई अब अगाडि बढाउँदै हाम्रो संविधानले भनेअनुसार हामी चाहिँ निजी क्षेत्रलाई, सार्वजनिक क्षेत्र र चाहिँ सहकारीलाई सँगसँगै अगाडि हिँडाउने खालको चाहिँ हामी आर्थिक सुधार, त्यसमा निजी क्षेत्र अगाडि हुन्छ, काम गर्ने खालको वातावरण, नयाँ नयाँ आविष्कार गर्ने वातावरण, प्रतिस्पर्धी वातावरण, राज्य कुनैको कसैको उद्यमी या व्यवसायको कोही नागरिकको पक्ष र विपक्ष होइन, एउटा स्वतन्त्र नियामकको भूमिकामा हुनेछ, सबैलाई एउटै खालको वातावरण सिर्जना गर्नेछ, एउटै खालको अवसर सिर्जना गर्नेछ, अवसरको समानता कायम गर्नेछ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यो अनुसारको आर्थिक सुधार, नयाँ चरणको आर्थिक सुधार त्यो हुनेछ, र त्यसले नयाँ पुस्ताको अपेक्षाहरूलाई सम्बोधन गर्नेछ। नयाँ पुस्ताले कि हामी परम्परागत खालको विकास खोजिरहेका छैन, एआईसँग सम्बन्धित, डिजिटलसँग सम्बन्धित कुराहरू हाम्रो जीवनका अभिन्न अङ्ग बनेका छन्, हाम्रो पुराना सडकहरू अब चाहिँ हाम्रो लागि अब कामकाजी नहुन सक्छन् कि, त्यसमा कुनै न कुनै स्मार्ट टेक्नोलोजी, हाम्रो चाहिँ हरेक काममा चाहिँ अहिले स्मार्टनेस, हाम्रो सबै चाहिँ काम कारवाहीहरूमा, सरकारका काममा र प्राइभेट सेक्टर काममा, या हरेक नागरिकका जीवनमा नै कि कहीँ न कहीँ चाहिँ जस्तै हामी नयाँपना ल्याउन सक्ने खालको आर्थिक विकासको अवधारणा अगाडि सार्न सकेनौँ भने हाम्रो नयाँ पुस्ता देशभित्र रहँदैन, र हाम्रो विकास विश्वसँग विश्वव्यापी प्रतिस्पर्धी बन्न सक्दैन भन्ने हाम्रो विश्वास हो। त्यही अनुसार नयाँ चरणको आर्थिक सुधारको, नयाँ पुस्तालाई सुहाउने खालको आर्थिक सुधारको, एउटा प्रतिस्पर्धी खालको
आर्थिक सुधारको प्रस्ताव गरिएको छ।